दर्शकबिन नमस्कार। धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने नेत्रावती डप्चङ तीनका ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र अष्टमहाचैत्य जम्बल दोर्चे डुख्यान योगाश्रम अथवा वागरासँगै भएको नयाँ वागा रङ्गशाला समुद्री सतहबाट लगभग 9000 फिट उचाइमा रहेको अनुमान छ। यो रङ्गशाला आफैमा एउटा विशेषता छ। यस्तो रङ्गशाला नेपालमा भने सायद अर्को कुनै ठाउँमा होला। यो वागा क्षेत्रको भने अलगै धार्मिक इतिहास छ भने नयाँ निर्मित यो वागा रङ्गशालामा भने विगत एक दशकदेखि फुटबल वागा कप चल्दै आएको छ। चैत्र 21 गतेदेखि नयाँ वर्ष 2078 वैशाख 1 गतेसम्म चलेको यो खेलमा एक दर्जनभन्दा बढी टिमहरूले भाग लिएको थियो, जुन नुवाकोट र धादिङ जिल्लाको विभिन्न क्लबको टिमहरू थियो। एघारौँ वागा कप धुमधामसँग सम्पन्न भएको छ भने यस कपको आयोजक यही छार वागा रहा युवा क्लबले गरेको छ। एघारौँ वागा कपको फाइनलमा भने विशेष अतिथिको रूपमा नेकपा माओवादीका स्थायी कमिटीको सदस्य पूर्व मन्त्री डम्फा भुसाल र पूर्व मन्त्री कल्पना धमला पनि उपस्थित हुनुभएकी वाका कप फुटबल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री कल्पना धमलाज्यू, जिल्ला पार्टीका वरिष्ठ नेता कमरेड रामबहादुर भण्डारीज्यू, यस पालिकाका उपाध्यक्ष उर्मिला गुरुङ तामाङज्यू लगायत मञ्चमा आसीन अतिथिहरू प्रतियोगिताको समापनमा उपस्थित भइराखेका छौँ। यो कार्यक्रममा उपस्थित भएर तपाईँहरूसँग नयाँ वर्षको शुभकामना साटासाट गर्ने र तपाईँहरूको बिचमा भेटघाट गर्ने यो अवसर जुराइदिनु हुने आयोजक मित्रहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलको अन्तिम विजेता भने नेत्रावती डप्चङ चौतारले लगेको छ भने दोस्रो विजेता नेत्रावती डप्चङ सेमजोङ भएको छ। यस्तै प्रकारको खेलकुदमा प्रोत्साहन गरी देशको युवा पिँढीलाई वागा क्लबले गरेको प्रयास साह्रै सराहनीय छ। मित्रहरू, हामीले विभिन्न बाधा अवरोधहरू बीच पनि हामीले यस खेललाई सफल पारेर छोड्यौँ। यो रङ्गशाला गैरा गाउँको माथिल्लो भागमा पर्छ। लगभग 30 मिनटको पैदल यात्रीको दूरीमा छ। यो क्षेत्रमा तामाङहरूको बाक्लो संख्याको साथै तामाङ गीतमा नाच गानको कमी पनि थिएन।
एकतर्फ खेलाडीहरूको हौसला बढाउँदै पञ्चे बाजाको पनि अलग्गै धुन थियो। युवाहरूको बाटो कुल र दुर्वासन होइन, समाज विकास राष्ट्र निर्माण हो भनेर नाराको साथै यो वाका कप सफलतापूर्वक सम्पन्न गर्दै सक्रिय युवा नेताहरूको पनि केही भनाइहरू थिए। म अत्यन्तै खुसी छु ताकि म यसको चाहिँ यो नेत्रावती डाउजङ गाउँपालिकाको ऐतिहासिक धरोहर वाका दोस्रो नमो बुद्ध लगायतका विभिन्न ठाउँको चाहिँ एक हिस्सा एक जिम्मेवारीको हैसियतले चाहिँ म अत्यन्त खुसी यहाँहरूमा व्यक्त गर्न चाहन्छु। यहाँ युवाहरूको बाटो कुलत र दुर्व्यसन होइन, समाज विकास र राष्ट्र निर्माण हो भन्ने मूल नाराको साथ जुन चार वागरा युवा क्लबले जुन यो खेलको आयोजना गरेको छ, यस समापन समारोहका अध्यक्षता ग्रहण गरिरहनु भएका चार युवा चार वागरा युवा क्लबका अध्यक्षज्यू व्यस्त समयको बावजुद पनि हाम्रो निम्तो र अवरोधहरू आइपर्दाखेरि पनि यहाँका युवा साथीहरूको सक्रियतामा आज खेल समापन हुन गइरहेको छौँ र म अनुरोध गर्न चाहन्छु यो नेत्रवती डाप्चङ गाउँपालिका साबीको यो सिन्जुङ गाविस अत्यन्तै यो पर्यटकीय हिसाबले यथा सम्भावना भएको ठाउँ, यो हाम्रो जिल्लाको मात्र नभई देशको एउटा अत्यन्तै महत्त्वपूर्ण यो वाका रहा। यहाँलाई थाहा छ यही नजिकको एउटा सानो पोखरी छ, ताल छ, यो कुनै थप घट गरेको होइन, नेचुरल हो, त्यहाँ पानी कहिल्यै सुकिँदैन, त्यहाँ पानी सुक्यो भने रिगल लागिन्छ भन्ने खालको एउटा गाउँघरका बुवा मम्मीहरूले भन्थ्यो। त्यसो भएले मैले आज यो ठाउँमा उभिँदै जाँदाखेरि यो वाका कपमा उपस्थित हुँदा आफ्नो वडाभित्र विशेष गरी हाम्रो यो जनप्रतिनिधि आइसके पश्चात हाम्रो कार्यकाल सकिँदै लाग्दाखेरि पनि यो ठाउँका विकासका लागि यो गाउँका विकासका उन्नतिहरू मूल फुटाउनका लागि हामी अच्छेसम्म के अरे हामीले सहयोग गर्न सकेन, त्यसका लागि पनि म उपस्थित तमाम महानुभावहरूलाई क्षमा माग्न चाहन्छु। नेत्रवती डाप्चङ गाउँपालिका अथवा स्थानीय सरकारले यो गाउँठाउँका लागि यो वाका कपमा 11 फिटको बुद्धको मूर्ति निर्माण गर्नेदेखि 108 वटा चैत्य छुर्ती निर्माण गर्नका लागि दिव्यारका कामहरू सम्पन्न गरिए तर यहाँ बजेट हाल्न सकिएन। तर मैले धेरै पटक कुरा राखेँ, हाम्रो गाउँठाउँमा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा आज यो ठाउँमा एउटा भगवान् बुद्धको कोञ्जेसोमको मूर्ति निर्माण गर्न सकिएको भने आज अत्यन्तै सुन्दर हुन्थ्यो। यो पवित्र स्थानमा आइँदा हाम्रा गाउँघरका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो मनोरञ्जन मात्रै नभई यो अत्यन्तै यसैको साथै आजलाई यति नै। दर्शकबिन, यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र माया गरिदिनुहोला। यस्तै फेरि अर्को नयाँ भिडियोमा भेटौँ।